यहाँ सबैलाई फेरि पनि जय मसीह छ, स्वागत छ हाम्रो दैनिक भोजनको चौथो दिनमा। आज हामी आइपुगेका छौँ। तपाईँले यो कार्यक्रमलाई आज बिहान 5:30 बजी आफ्नो एफएममा प्रत्यक्ष सुनिसक्नु भएको छ र तपाईँहरू हरेक बिहान 5:30 बजे आफ्नो एफएममा यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। आजको हाम्रो विषय छ परमेश्वरको प्रेम र अरूहरूको लागि प्रेम, र यसको लागि बाइबलको मुख्य खण्ड छ याकुब 1:22-1 परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। याकुब 1:17 यो पद साँच्चीकै राम्रो छ। म तपाईँहरूलाई फेरि वाचन गर्न चाहन्छु तपाईँहरूको निम्ति, हामी सबैको निम्ति। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। सेवकाईको यात्रामा स्कुलका केही विद्यार्थीहरूको समूह एक अनाथालयमा गए। एक विद्यार्थी निकै उदास देखिन्थे। किन हो भनी प्रश्न गर्दा उनले भने उनलाई 10 वर्ष अघिको उनको आफ्नै बाल्यकाल याद आयो। यी जवान मानिसले पनि आफ्नो बाल्यकाल अर्को देशको अनाथालयमा नै बिताएका थिए। उनले भने म र मेरो साथीहरूले पनि यसरी नै समूहहरू भेट्न आउँथे र त्यसपछि जान्थे। कहिलेकाहीँ कोही आएर कुनै एक बच्चालाई अपनाउँथे तर हरेक पटक उनी छोडिन्थे। उनी विचार गर्थे ममा के कमी छ है, मलाई किन नलगेको होला, मलाई किन नअपनाएको भनेर उनी प्रश्न गर्थे। जब जब किशोर किशोरीहरूले अनाथालय भ्रमण गर्थे र त्यसपछि फर्केर जान्थे तब तब उनलाई ती बितेका दिनहरू याद आउँथ्यो आँखैमा झलझली। यसैले उनीसँग भएका अरूहरूले उनको निम्ति प्रार्थना गरे, परमेश्वरलाई धन्यवाद दिए किनभने एक दिन एक महिला उनको नयाँ आमा आए र उनलाई आफ्नो छोरा हुनलाई रोजे। यो चाहिँ एक प्रेमको कामको उत्सव हो जसले एक बालकलाई आशा दियो। संसारभरि नै बच्चाहरू छन् जोहरूलाई परमेश्वरको उनीहरूप्रतिको प्रेम थाहा पाउन जरुरी छ। निश्चय नै हामी सबै बच्चाहरूलाई ग्रहण गर्न सक्दैनौँ या त सबै अनाथालय नै भ्रमण गर्न सक्छौँ। यो सबै गर्नलाई हामी प्रति कसैको आशा पनि छैन, तर हामी सबै केही गर्न सक्छौँ त्यो चाहिँ हो सहायता। हामी सबै केही गर्न सक्छौँ त्यो चाहिँ हो सहायता, उत्साह दिन, शिक्षा दिन, प्रार्थना गर्न। जब हामी संसारको बच्चाहरूलाई प्रेम गर्छौँ तब हामी हाम्रो पितालाई आदर गर्छौँ जसले हामीलाई आफ्नो परिवारमा अपनाउनु भएको छ। आजको हाम्रो दैनिक भोजनको लेखक हुनुहुन्छ डेभ ब्रेनन। जति धेरै ख्रिस्टको प्रेम हामीमा बढ्छ त्यति धेरै हामीबाट उहाँको प्रेम प्रवाह हुन्छ। यो लाइनलाई म फेरि पनि भन्न चाहन्छु, जति धेरै ख्रिस्टको प्रेम हामीमा बढ्छ त्यति धेरै हामीबाट उहाँको प्रेम प्रवाह हुन्छ। हे पिता, तपाईँको हरेक बालक बालिकालाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। तपाईँले हरेक बालक बालिकालाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। तपाईँको प्रेम उनीहरूमा पुर्याउन सहायता गर्नुहोस्। आफ्नो हातहरूद्वारा, हाम्रो सहयोगहरूबाट, राम्रो हृदयबाट। आमेन। यति भन्दै आजको हाम्रो दैनिक भोजनको चौथो दिन यहीँ समाप्त हुन्छ। भोलि फेरि तपाईँहरूको माझमा म 5 दिन लिएर उपस्थित हुने नै छु। आजलाई म बिदा माग्न चाहन्छु। तपाईँले यो कार्यक्रम आफ्नो एफएममा हरेक बिहान 5:30 बजी सुन्न सक्नुहुन्छ। तपाईँको प्रार्थनाको विषयहरू छन् भने मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, युट्युबमा या तल मुनि कमेन्ट गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैको प्रार्थना सुन्नु भएको होस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुन्छ, त्यही अवस्थामा परमेश्वर तपाईँलाई प्रेम, उत्साह र चङ्गाई दिनुभएको होस्। जय मसीह, नमस्ते, सेवारो, धन्यवाद।